नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई स्वागत छ। आज हामी कक्षा 10 नेपाली विषय अन्तर्गत पाठ 15 पढ्दैछौँ। हामीले अघिल्लो कक्षामा पनि पाठ 15 गाउँमाथि एउटा कवितामा केन्द्रित भएर छलफल गरेका थियौँ। विभिन्न क्रियाकलाप पनि गरेका थियौँ। तपाईहरूले याद गरिसक्नुभयो, सम्झिसक्नुभयो। कविताको केही अंश ससुर वाचन गरेका थियौँ। अब आज हामी बाँकी अंशलाई ससुर वाचन गर्छौँ अनि त्यसपछि कवितासँग सम्बन्धित भएर विभिन्न क्रियाकलापहरू गर्नेछौँ। तयार हुनुहुन्छ? आफ्ना लागि आवश्यक पर्ने सामग्रीहरू पनि तयारी अवस्थामा लिइसक्नु भएको होला। अब आजको पाठ्यवस्तुतर्फ अगाडि बढौँ। गाउँमाथि एउटा कविता दिनेश अधिकारीले रचना गरेका हुन्। चित्रका सन्दर्भमा पनि हामीले बुझिसकेका छौँ, छलफल गरिसकेका छौँ। हेर्नुहोस् त, गाउँघरको दृश्य अनि गोरु जोतिरहेको, महिलाहरू कतै हिँडिरहेका अनि ढिकी जाँतो के हो यो भन्नुहोस् त, भन्नुहोस्। डोकोमाथि कुखुराको भाले, बुझिहाल्नुभयो। अब कविताको अंश, बाँकी अंश हामी आज ससुर वाचन गर्नेछौँ, कविता वाचन गर्नेछौँ। कवितालाई वाचन गर्दा त्यसको भावलाई ख्याल गर्नुपर्ने, शब्दलाई ख्याल गर्नुपर्ने अनि भाव अनुसारको वाचन गर्नुपर्ने अनि हाउभाउलाई पनि हामीले प्राथमिकता दिनुपर्छ। हाउभाव पूर्ण तरिकाले कविता वाचन भयो भने कविता वाचन राम्रो सुनिन्छ, राम्रो देखिन्छ। तपाईले आफूले कविता रचना गरेर वाचन गर्ने क्रममा पनि यी तरिकालाई पक्कै पनि अपनाउनु हुनेछ। यसबाट तपाईको प्रस्तुति, तपाईको कविता वाचन गर्ने तरिका अझै सशक्त हुँदै जानेछ, अझै राम्रो हुँदै जानेछ, अझै सुधारिएर जानेछ। कविता वाचन सुरु गरौँ है त। जहाँको चपरी त्यहीँको दुवाली, मरेर के लानु छ, एउटै इनार छ सम्पूर्ण गाउँमा र पनि कसैले पानी पिउन नपाएको गुनासो छैन। मेलापात जानुपर्छ, काखको नानीलाई मजेत्रोले पिठ्यौमा बाँधेर निस्कन तयार छे। जो कुनै पनि आमा आफ्नै सन्तान पनि भार हुन सक्छ भन्ने उसलाई थाहा छैन। आफ्नै सन्तान पनि भार हुन सक्छ भन्ने उसलाई थाहा छैन। छ भने सबैलाई बकारो सोहोर्ने शैली थाहा छ। अनौ समात्ने तरिका थाहा छ। कोदालो अर्जाप्ने कुरा थाहा छ। बाली लगाउने र भित्र्याउने याम थाहा छ। भाकल चढाउने दिन थाहा छ। कुलो लगाउने पालो थाहा छ। न चुनावले रोक्छ यसलाई पट्यास नाङ्लो भएर यो अहिले पनि कनिका निफनिरहेकै छ। पट्यास नाङ्लो भएर यो अहिले पनि कनिका निफनिरहेकै छ। प्रिय सम्पादक, फेरि कुन देशको कल्पना गरेर छपाइरहनु भएको छ? प्रिय सम्पादक, फेरि कुन देशको कल्पना गरेर छापिरहनु भएको छ तपाईँ? बम वर्षाका खबरहरू, बालिग मताधिकारका कुराहरू, साहित्यिक आन्दोलनका इतिहासहरू, अन्तरिक्ष यानका गतिविधिहरू, तपाईँले गर्व गर्ने सगरमाथालाई काँधमा बोकिएर उभिएको यो गाउँ, तपाईँलाई नागरिकता प्रमाणपत्र बाँड्ने देशको जन्मदाता यो गाउँ। अहिले पनि यो ढिकिच्याउँ एउटा खुट्टो उचालेर ढिकीमा उभिरहेकै छ। घुर्र अहिले पनि यो जाँतामा टाउको अड्याएर निदाइरहेकै छ। के गर्नु? चुनावका घोषणा पत्रहरू सिगान पोस्ने कागजभन्दा बढी कामयाब हुन सक्दैन यो यिनीहरूलाई। के पढ्नु अन्तरिक्ष यानका गतिविधिहरू? दन्त्य कथाकै सिलसिला जोड्नुभन्दा बढी केही अर्थ छैन यसको पनि यिनीहरूलाई। दन्त्य कथाकै सिलसिला जोड्नुभन्दा बढी केही अर्थ छैन यसको पनि यिनीहरूलाई। हामीले कविता वाचन गर्ने शैलीका बारेमा छलफल गर्यौँ। अघिल्लो कक्षामा पनि यही सन्दर्भमा छलफल भएको थियो। आज पनि मैले तपाईहरूलाई कविता वाचनको नमुना सुनाएँ। अब विषयवस्तु बोध गर्ने तरिकाका बारेमा पनि अघिल्लो कक्षामा पनि छोटो छलफल भएकै थियो। आज पनि केही छलफल गर्यौँ। यसबाट तपाईहरूलाई विषयवस्तु बुझ्ने तरिका
शैली पनि हुन्छ विषयवस्तु बुझ्नका लागि सजिलो हुनेछ। सुरुमै हेरौँ, यो कविताको खण्डको सुरुमा हेरौँ त। जहाँको चपरी त्यहीँको दुवाली मरेर के लानु छ। अब पहिलो कुरा त चपरी भनेको के हो, दुवाली भनेको के हो, खास शब्दको अर्थ बुझ्नु पर्यो। चपरी गाउँघरको भाइ बहिनीहरूले देख्नुभएको होला, बुझ्नुभएको होला। झारपात सहितकै माटोसहित त्यसलाई चाँदेले अथवा कोदालीले ताछेर माटोको चोइला निकालिन्छ। अनि दुवाली भनेको चाहिँ के हो, बगिरहेको खोलो, खास गरेर हिउँदयाममा त्यसलाई टालेर, त्यसलाई थुनेर पानी अर्कोतिरबाट बगाइन्छ अनि त्यहाँ माछाहरू हुन सक्छन्, माछा मार्ने काम गरिन्छ, त्यसलाई दुवाली भनिन्छ। यो त सोझो अर्थ भयो। तर यहाँनिर जहाँको चपरी त्यहीँको दुवाली, हामी गाउँघरका मान्छेहरू त्यही छौँ। हामीले त्यहीँको वस्तुलाई उपयोग गर्नुपर्छ। हामी आफू पनि त्यही एक अर्काका लागि जिउँदाको जन्ती र मर्दाको मलामी हुनुपर्छ। यसको यो विशिष्ट अर्थ हो। फेरि हेर्नुहोस्, एउटै इनार छ सम्पूर्ण गाउँमा। हामीले भोगेकै कुरा हो। घरै पछि इनार अलिक गाह्रो हुनसक्छ। गाउँभरिमा एउटा इनार र पनि सबैले पानी पाएका छन्। यसले केलाई सङ्केत गरेको छ? हामीहरू छरछिमेकमा मिलेर बसिरहेका छौँ। हामीले थोरै वस्तुबाट धेरै लाभ लिने प्रयत्न गरेका छौँ, कोसिस गरेका छौँ। फेरि हेर्नुहोस्, मेलापात जानुपर्छ काखको नानीलाई मजित्रोले पिठ्यौँमा बाँधेर। गाउँघरको दृश्य, गाउँघरको परिवेश यही त हो। महिलाहरूले काम गर्नुपर्छ, पुरुषहरूले पनि काम गर्नुपर्छ, तर बच्चा हुर्काउने काम महिलाहरूको जिम्मामा बढी हुँदो रहेछ। महिलाले नै गर्नुपर्छ, खास कुरा त्यस्तो होइन। तर सानो नानीलाई, सानो बाबुलाई दुध पिलाउनका लागि, स्याहार सुसार गर्नका लागि सबैले गर्दा हुन्छ। तर महिलाको जिम्मा बढी हुन्छ र आफ्नो बच्चालाई मजित्रोले पिठ्यौँमा बोक्दै हिँडेको दृश्य, या शाब्दिक दृश्य हो यो, फेरि शब्दले त्यो दृश्य देखाएको छ। र निस्कन तयार आमाहरू आफ्नै सन्तान पनि भार हुनसक्छ भन्ने उनलाई थाहा छैन। आफ्नै सन्तान पनि भार हुनसक्छ भन्ने उसलाई थाहा छैन। आमाको मन नहो, आमाको मात्रै होइन, बुबाको पनि मन त्यही हो, हजुरबुबा हजुरआमाको पनि मन त्यही हो। तर यहाँको सन्दर्भ आमासँग गाँसिएको सन्दर्भ हो। सन्तान असल भएन भने, सन्तानले बाटो बिरायो भने भोलि आफ्नै लागि ऊ भार हुनसक्छ। याद गर्नुहोस् त, एउटा असल नागरिक बन्नका लागि घर, परिवार, समाजदेखि राष्ट्रको भूमिका हुन्छ र सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका चाहिँ परिवारको हुन्छ। परिवारमा पनि बुबा आमाको महत्त्व, बुबा आमाको भूमिका अझै विशेष हुने गर्छ। त्यसलाई सङ्केत गरेको छ। र यसरी हामीले पङ्क्ति पङ्क्तिलाई ख्याल गर्दै त्यसको सोझो अर्थ के हो, त्यसले भन्न खोजेको के हो, र अनि विशिष्ट अर्थ के हो, त्यो विशिष्ट अर्थ चाहिँ कविताको सौन्दर्य हो। कविताको भाव पनि त्यसमा रहेको हुन्छ। र कविताको अघि पनि छलफलमा आएको छ, शब्द सौन्दर्य, अर्थ सौन्दर्य र भाव सौन्दर्य। यो कविताको शब्द, अर्थ र भावको संयोजनबाट एउटा सुन्दर कविता जन्मिएको हुन्छ। एउटा कविताको सुन्दर सिर्जना सम्भव हुन्छ। कवि शिल्प, कविको सिपद्वारा, कविको चिन्तनद्वारा सुन्दर कविताको सिर्जना हुन्छ, रचना हुन्छ भनेर बुझौँ। हो, यसरी तपाईँहरूले विषयवस्तुलाई बुझ्ने, विषयवस्तुलाई समात्ने प्रयत्न गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु, अक्षरीकरण र शब्दोच्चारण। अब हामी अक्षरीकरण र शब्दोच्चारण गर्छौँ। हेर्नुहोस् है त, मेलापात उच्चारण गर्नुहोस् त, सजिलो छ। मे ला पात, मेलापात, मेलापात। मजेत्रो, म जेत रो, मजेत्रो, मजेत्रो। सोहोर्ने, हेर्नुहोस् त, सो होर ने, सोहोर्ने, सोहोर्ने। अब अर्को शब्द छ पट्यास, पट्यास। सुन्नुहोस् त, उच्चारण गर्नुहोस्, पट्यास, स्याबास। नाङ्लो, उच्चारण गर्नुहोस् त, अक्षरीकरण हेरेर उच्चारण गर्नुहोस्, नाङ्लो, नाङ्लो। अर्को शब्द प्रमाणपत्र, प्रमाणपत्र, प्रमाणपत्र। अशुद्ध उच्चारण हो। अक्षरीकरण हेरेर पनि तपाईँहरूलाई सजिलो हुन्छ।
प्रमाणपत्र। स्याबास। ढिकिच्याउ, ढिकिच्याउ, ढिकिच्याउ। अर्को शब्द छ जन्मदाता। जन्मदाता। अन्तरिक्ष। सँगसँगै उच्चारण गर्नुहोस्, अन्तरिक्ष। उच्चारण गर्नुहोस् त। स्याबास। दन्त्यकथा। दन्त्यकथा। विद्यार्थी भाइ बहिनीहरू, अक्षरीकरण र शब्दोच्चारण पश्चात म तपाईहरूलाई अर्को कार्यकलापतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् है त। शब्द र अर्थका बारेमा छलफल गरौँ। मजेत्रो हामीलाई थाहा भएकै शब्द हो, हामी परिचित नै छौँ। महिलाले टाउकामा ओढ्ने एक सरू कपडा पछ्यौरा। बकारो यो पनि हामी परिचित नै भएको शब्द हो। गाई भैँसी आदि पशुको मल गोबरको थाप्रो। हेर्नुहोस् त अर्को शब्द अनौ। हलाको हात हो मुठ, हलो समाउने है। अब अर्को शब्द छ अर्जाप्ने। अर्जाप्ने। हतियारमा साँध लगाउनु, धारिलो पार्नु। यो शब्दसँग पनि हामी परिचित नै छौँ। अर्को शब्द छ बालिग। यो शब्द सामाजिक विषयमा पनि प्रशस्तै प्रयोगमा आउने शब्द हो। याद गर्नुहोस् त। बाल्य अवस्था पार गरेको उमेरदार जवान। बालिग भइसकेपछि भोट खसाल्ने उमेर भयो भनेर बुझ्नुपर्छ। उमेर पुग्दैमा हुँदैन, मतदाता नामावलीमा नाम पनि हुनु पर्यो। यो कुरालाई पनि ख्याल गर्नुहोस्। अब अर्को शब्द हेरौँ अन्तरिक्ष। अर्थ हेर्नुहोस् त, पढ्नुहोस् त भाइ बहिनीहरू। पृथ्वी तथा ग्रह नक्षत्र आदिका बीचको वा दुई ग्रह र ताराका बीचको खाली स्थान, जसलाई अन्तरिक्ष भन्ने गर्छौँ हामी। अर्को शब्द छ ढिकिच्याउ। खुट्टा खोच्याएर हिँड्ने। ढिकी मान्छेले खुट्टाले थिचेर उचाल्दै छोड्दै गरी धान, चिउरा आदि अन्न कुट्ने काठको चारपाटे यन्त्र विशेष। ढिकीसँग पनि हामी परिचित नै छौँ। तथापि आजभोलि आधुनिक यन्त्रहरू, आधुनिक उपकरणहरू गाउँमा पुगेका कारणले गर्दा ढिकीको प्रयोग अलि कम पनि हुन थालेको छ। समय सँगसँगै पुराना वस्तुहरू छोडिँदै जानु, नयाँ उपकरणहरू प्रयोग गर्दै जानु विशेषता पनि हो यो, र पनि हामीले चिन्नु चाहिँ पर्छ। कामयाब यो तपाईँहरूका लागि नयाँ शब्द हुनसक्छ। अर्थलाई बुझ्नुहोस्। सफलता प्राप्त भएको, इच्छा पुरा भएको, सफल। कामयाब भनेको इच्छा पुरा भएको, सफल, सफलता प्राप्त भएको। बुझ्नुहुन्छ? पक्कै पनि। अब वाक्य रचना गरौँ। हेर्नुहोस् है त केही नमुनाहरू। मजेत्रो, अनौ, अर्जाप्नो, बालिग, अन्तरिक्ष, जन्मदाता। यी केही शब्दहरू मैले ल्याएको छु। अब क्रमैसँग हामी छलफल गरौँ। मजेत्रो भनेको के रहेछ? पछ्यौरा अथवा महिलाहरूले टाउकोमा बेर्ने एक सरू कपडा भनेर पनि हामीले बुझ्यौँ, छलफल गऱ्यौँ। हेर्नुहोस् त। काकी नयाँ मजेत्रो ओढेर जात्रा हिँड्नुभयो। बुझ्नुभयो? अर्थ खुलेको छ, ख्याल गर्नुहोस् त। पक्कै पनि अर्थ खुलेको छ। अर्को शब्द छ अनौ। दाई अनौ भाँचिएपछि गोरु फुकाएर घरतिर हिँड्नुभयो। अनौ भाँचिएपछि त जोत्न सक्ने अवस्था भएन, बुझिहाल्नुहुन्छ। अर्जाप्नो धार लगाउनु होइन त। हेर्नुहोस् है त। सविता हँसिया अर्जाप्न आरनमा गइन्। सविता हँसिया अर्जाप्न आरनमा गइन्। हँसियामा धार लगाउन आरन गइन् भन्ने अर्थ आएको छ। बालिग जनताहरूले चुनावका बेला बालिग मताधिकार प्रयोग गर्नुपर्छ। अर्को शब्द छ अन्तरिक्ष। वाक्य पढ्नुहोस् त। वैज्ञानिकहरूले अन्तरिक्षमा रकेटको सफल प्रक्षेपण गरेका छन्। अन्तरिक्षमा रकेट पठाएका छन् भनिएको त हो नि। यसै गरी अर्को शब्द छ जन्मदाता। जन्मदाता सजिलै छ। वाक्य हेर्नुहोस्। हामीले आफ्नो जन्मभूमि र जन्मदाताप्रति कर्तव्य पुरा गर्नुपर्छ। हामीले सबैप्रति आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। यो वाक्यको सन्दर्भमा चाहिँ
आफ्नो जन्मभूमि अर्थात् आफू जन्मिएको ठाउँ र जन्मदाता जसले हामीलाई जन्म दिनुभयो, मातापिता, बुबाआमा हो, उहाँहरूप्रति हामीले आफ्नो भूमिका कर्तव्य निभाउनुपर्छ भनेर वाक्य बन्यो। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा अहिलेसम्म हामीले गति, यति, लय र हाउभावसहित कविता वाचन गर्न सिक्यौँ, शुद्धोच्चारण अभ्यास गर्न सिक्यौँ, शब्दार्थका बारेमा छलफल गऱ्यौँ, सँगसँगै शब्दलाई अर्थ खुल्ने गरी वाक्य रचना गर्ने नमुना मैले सुनाएँ। त्यही नमुनाका आधारमा तपाईहरूले वाक्य रचना गर्न पनि सिक्नुभयो। अब आजको पाठ्यवस्तु अनुसार थप क्रियाकलापतर्फ अघि बढौँ। हेर्नुहोस् है त, पाठको शब्द भण्डार खण्डमा दिएका शब्द र अर्थ हुन्। यो खण्डमा शब्द दिएको छ भने यो खण्डमा अर्थ दिएको छ। निर्देशनलाई पनि हेरौँ न। दिएका शब्द र अर्थको जोडा मिलाउनुहोस् भनिएको छ। अब हामीले शब्द र तिनका अर्थ ठम्ब्याउँदै जोडा मिलाउनु पर्यो। पहिलो शब्द छ चपरी। चपरी कुन अर्थ मिल्छ होला? सरसर्ती हेर्नुहोस् त, सम्झन सक्नुहुन्छ। अघि पाठ पढ्ने क्रममा, कविता वाचनको क्रममा पनि छलफलमा आएको थियो। हेर्नुहोस् है त, दुबो झार आदि समेतको माटाको चोइलो। दोस्रो शब्द छ दुवाली। दुवाली शब्दलाई प्रयोग गरेर त गीत पनि बनेको छ, लोकगीत थुप्रै छन्। त्यसलाई याद गर्दा पनि तपाईहरूलाई विषयवस्तु बुझ्न सजिलो हुन्छ। हेर्नुहोस् त, माछा मार्न वा जाल थाप्न बनाइएको खोलाको साँगुरो मुहानमा गाडिने छेका वा बार। पानी अर्को बाटो भएर पठाइन्छ। दुवाली थुनेर जुन बाटो भएर पानी बग्थ्यो खोलामा, त्यसलाई थुनेर अर्कोतिरबाट पठाइन्छ। अर्को शब्द छ भाकल। भाकल शब्दसँग पनि तपाईहरू पक्कै पनि परिचित नै हुनुहुन्छ। हेर्नुहोस् त, आफ्नो इच्छा सिद्ध होस् भनेर गरिने पूजा, मनमनले प्रार्थना गर्ने, मेरो यो काम सिद्ध होस् भनेर गरिने पूजाआजालाई भाकल भन्ने गरिन्छ। अर्को शब्द छ घोषणापत्र। यो शब्दसँग पनि तपाईहरू परिचित नै हुनुहुन्छ। सामाजिक विषयमा यो शब्द अलि धेरै प्रयोगमा आउला। हेर्नुहोस् त, अर्थ के रहेछ? उद्देश्यप्रति सत्यता वा वचनबद्धता घोषित गर्ने पत्र विशेष, घोषणापत्र। चुनावको समयमा विभिन्न दलहरूका घोषणापत्र हामीले देखेका छौँ, पढेका छौँ। यसै गरेर विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो घोषणापत्र जारी गर्ने गर्दछन्। फेरि पार्टी र चुनावका सन्दर्भमा मात्रै पनि यसलाई नबुझ्नुहोस्। हो, यसरी विभिन्न विषयवस्तुहरूलाई तुलना गर्दै बुझियो भने सजिलो हुन्छ। अर्को शब्द छ दन्त्यकथा। एकले अर्कोलाई अनि अर्कोले अर्कोलाई। हामीले हजुरबुबा हजुरआमाबाट सुनेका कथा दन्त्यकथा हुन्। उहाँहरूले केही नहेरिकन, पढ्दै नपढिकन कथा सुनाउनुहुन्थ्यो नि। नाति नातिनाहरूलाई वरिपरि राखेर कथा सुनाउनुहुन्थ्यो। हो, त्यही कथा नै दन्त्यकथा त हो नि। दन्त्यकथालाई लोककथा पनि भनिन्छ। फरक यति हो, लोककथा लेखेर पनि राख्न सकिन्छ, तर दन्त्यकथा चाहिँ एक पुस्ताले अर्को पुस्तालाई, एक व्यक्तिले अर्को व्यक्तिलाई सुनाउँदै त्यो समाजमा चाहिँ प्रचलित भइरहेको हुन्छ। हेर्नुहोस् त, यसको अर्थ पनि बुझिहाल्नु भयो। यी त भए शब्द र यिनका अर्थ। अब हामी अर्को क्रियाकलापतर्फ अघि बढ्छौँ। प्रश्न 2 मा दिएको छ, दिएका नेपाली भाषाका केही युग्म भनेको जोडी हो, युग्म शब्दहरू पढ्नुहोस् र अनुच्छेदबाट युग्म शब्द पहिचान गरी लेख्नुहोस्। हामीले युग्म शब्द चिन्नु पर्यो, युग्म शब्दसँग हामी परिचित हुनु पर्यो। पहिला केही उदाहरण हेर्नुहोस् अनि तपाईहरूलाई सजिलो हुनेछ। एक कान, दोकान, मैदान सुन्नुभएको छ, तर यहाँ चाहिँ एक कान दोकान युग्म शब्द भए, जोडी शब्द भए। नोकर चाकर सँगसँगै आउने शब्द भए, युग्म शब्द भए, जोडी शब्द भए। सफा सुग्घर, सफा एकातिर सुग्घर अर्कातिर होइन, यहाँ चाहिँ सँगसँगै हो। सफा सुग्घर बीचमा योजक चिन्हको प्रयोग भएको छ। यो तपाईलाई विषयवस्तु बुझाउनका लागि मात्रै हो, छुट्याइएको मात्रै हो। तपाईहरूले पदयोगकै रूपमा अथवा एउटै डिकामा लेख्ने गरी पनि बुझ्नुहोस्। यहाँ चाहिँ तपाईहरूलाई विषयवस्तु बुझाउनका लागि पदवियोग गराइएको हो।
चियो चर्चो। हेर्नुहोस् त, पानी पँधेरो, सोच विचार। यसरी युग्म शब्दलाई त्यहाँ पदवियोग गरिएको छ। म सेतो पाटीमा लेखेर पनि देखाउँछु। हेर्नुहोस् त, पानी एउटा शब्द भयो, पँधेरो अर्को शब्द भयो, अनि एउटै शब्द हो, यो युग्म शब्द हो, पानी पँधेरो। चियो चर्चो, चियो चर्चो। पदवियोग विषयवस्तु बुझ्नका लागि मात्रै, अनि पदयोग गरेरै लेखिन्छन्। कस्ता शब्द? युग्म शब्द। यसरी बुझ्नुभयो भने पनि तपाईँहरूलाई शुद्धाशुद्धिका लागि पनि मद्दत मिल्नेछ। अब यही तरिकाले यहाँ मैले केही शब्दहरू नमुनाका रूपमा देखाएँ, अनि तपाईँहरूलाई यहाँबाट यो युग्म शब्द पहिचान गर्न सिकाएँ। सक्नुहुन्छ? स्याबास, पक्कै पनि सक्नुहुन्छ। केही नमुना भइसकेपछि विषयवस्तु बुझ्न नसकिने त कुरै भएन। अब अर्को अभ्यास हेरौँ न। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई कक्षा 10 नेपाली विषय पाठ 15 को शब्द भण्डार खण्डको प्रश्न 3 मा युग्म शब्द प्रयोग गरेर एउटा अनुच्छेद लेख्नुहोस् भनी निर्देशन दिएको छ। यही निर्देशनका आधारमा तपाईँहरूले अनुच्छेद बनाउनु पर्ने हुन्छ। यी शब्दहरू त युग्म शब्द भए। हामीले भर्खरकै अभ्यासमा पनि, अभ्यास 2 मा पनि यस सन्दर्भमा छलफल गरेका छौँ। छिटो छरितो, हाँस खेल, गाह्रो साह्रो, पानी पँधेरो, नुहाई धुवाई, सफा सुग्घर, साथी सङ्गी। हेर्नुहोस् त, मैले तपाईँहरूलाई युग्म शब्द प्रयोग गरेको केही सानो अनुच्छेद प्रस्तुत गरेको छु, प्रदर्शन गरेको छु। यही अनुच्छेदका आधारमा तपाईँहरूले यसलाई नमुना मान्दै युग्म शब्द प्रयोग गरेर अनुच्छेद रचना गर्नुपर्ने हुन्छ। सरिता छिटो छरितो काम गर्छिन्। उनी हाँसखेल पनि गर्न रुचाउँछिन्। उनी गाह्रो साह्रो पर्दा अरूलाई सहयोग गर्छिन्। उनी आज सबेरै पानी पँधेरोमा गइन्। उनले त्यहाँ नुहाई धुवाई गरिन्। यही तरिकाबाट तपाईँहरू यिनै शब्द पर्ने गरी एउटा अनुच्छेद रचना गर्नुहोस्। बुझ्नुहुन्छ? यो नमुना अनुच्छेदलाई हेरेर अनुच्छेद रचना गर्न सकिहाल्नुहुन्छ। अब म तपाईँहरूलाई अर्को क्रियाकलापतर्फ अघि बढाउँछु। हेर्नुहोस् त, अब हामी बोध र अभिव्यक्ति खण्ड अन्तर्गत प्रवेश गर्छौँ। उदाहरण हेरी दिएको कवितांशलाई व्याकरणिक पदक्रममा रूपान्तरण गर्नुहोस्। तपाईँहरूले कवितामा भएको जुन पदक्रम छ, जसलाई आलङ्कारिक पदक्रम भन्ने गरिन्छ, विशिष्ट पदक्रम पनि भन्ने गरिन्छ, त्यसलाई व्याकरणिक पदक्रममा बदल्नुपर्ने हुन्छ। केही नमुनाहरू हेर्नुहोस् त। कवितांश छ, एउटै इनार छ सम्पूर्ण गाउँमा, अनि व्याकरणिक पदक्रम हो, सम्पूर्ण गाउँमा एउटै इनार छ। सम्पूर्ण गाउँमा एउटै इनार छ। यहाँ हेर्नुहोस् त, ओरपर भएका शब्दलाई व्याकरणिक पदक्रममा ल्याउनु पर्यो, अनि पूर्णविराम पनि चाहियो नि वाक्य पुरा भएपछि। यसलाई पनि ख्याल गर्नुहोस्। अनि केही प्रश्नहरू छन् यहाँ। हामी छलफल गर्दै व्याकरणिक पदक्रममा रूपान्तरण गर्ने तरिका सिक्छौँ। हेर्नुहोस् है त। न चुनावले रोक्छ यसलाई। वाक्य बनाउनुहोस् त। न चुनावले रोक्छ यसलाई। हेर्नुहोस् है त। न चुनावले रोक्छ यसलाई। पदक्रम मिलेको छ। पदक्रम बिग्रिएको भन्न मिल्दैन। विशिष्ट पदक्रम, कवितात्मक पदक्रम, आलङ्कारिक पदक्रम। अब यसलाई व्याकरणिक पदक्रममा परिवर्तन गर्दा, रूपान्तरण गर्दा के हुने भयो? यसलाई न चुनावले रोक्छ। यहाँ पूर्णविराम पनि छैन। हेर्नुहोस् त, पूर्णविराम। यसरी हामीले कवितात्मक पदक्रमलाई व्याकरणिक पदक्रममा रूपान्तरण गर्न अर्थात् परिवर्तन गर्न सक्छौँ। अर्को वाक्य छ, विज्ञानको पनि बेग्लै ढङ्ग छ गाउँमा। यसलाई परिवर्तन गर्नुहोस् त।
गाउँमा विज्ञानको पनि बेग्लै ढङ्ग छ। अर्को प्रश्न, सिगान पुस्ने कागजभन्दा बढी कामयाब हुन सक्दैन यो यिनीहरूलाई। हेर्नुहोस् त, कर्म त कहाँ आएको छ। कर्ता कुन हो ठम्याउनुहोस्, ल याद गर्नुहोस् त भाइ बहिनीहरू। यो यिनीहरूलाई सिगान पुस्ने कागजभन्दा बढी कामयाब हुन सक्दैन। बुझिरहनु भएको छ कहाँ के हुँदो रहेछ? ढाँचा चाहिँ कर्ता, कर्म, क्रिया अनि त्यसपछि आउने शब्दहरू पनि सँगसँगै ख्याल गर्नुहोस्। विशेषण कसरी प्रयोग हुन्छन्, नामयोगी कसरी प्रयोग हुन्छन्, संयोजक कसरी प्रयोग हुन्छन्, त्यसलाई पनि हामीले सँगसँगै ख्याल गर्नुपर्छ, बुझ्नुपर्छ। फेरि कुन देशको कल्पना गरेर छापिरहनु भएको छ तपाईँ? अब हेर्नुहोस् व्याकरणिक पदक्रम, तपाईँ फेरि कुन देशको कल्पना गरेर छापिरहनु भएको छ? बुझिरहनु भएको छ नि? यसलाई नमुना मान्दै, यसलाई उदाहरण मान्दै तपाईँको पाठ्यपुस्तकको नेपाली पाठ्यपुस्तकको पाठ 15 जहाँ हामी कविता पढ्दैछौँ, त्यो कविताको बोध र अभिव्यक्ति खण्डको अभ्यास 4 मा आधारित भएर हामीले नमुना छलफल गऱ्यौँ। त्यहाँ दिएका प्रश्नलाई तपाईँहरूले व्याकरणिक पदक्रममा परिवर्तन गर्न, रूपान्तरण गर्न, बदल्न त पक्कै पनि सकिहाल्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँहरूलाई कविता पढेर कविताबाट मुख्य मुख्य बुँदा टिपुट गर्ने तरिका सिकाउँछु। यसो गर्दा तपाईँहरूलाई विषयवस्तु बुझ्न पनि सजिलो हुनेछ। पहिला कविता पढ्नुहोस् अनि मुख्य मुख्य कुरा टिपुट गर्ने तरिका सिक्नुहोस्। कविता म पढेर सुनाउँछु। कविताको सुरुको अंश यस प्रकार छ। सेताम्य कपाल फुलेकी बुढीका थोता दाँतहरू झैँ टक्रक्क यता एउटा टुक्रुक्क उता एउटा र यता कदा अङ्गुरका झुप्पाहरूकै भाँतीमा धेरै पराले र थोरै ढुङ्गे छानाको टोपी लगाएर एकै ठाउँमा गुजमुजिएका केही घरहरू छन्। घरभित्र अन्धविश्वासलाई विश्वास मानेर उग्राइरहेका केही मान्छेहरू छन्। बुझ्नुभयो? अब यसले भन्न खोजेको कुरा के हो हामीले ठम्याउनु पर्यो। मैले मुख्य बुँदाको केही नमुना पनि ल्याएको छु। हामीले भर्खरै वाचन गरेको, मैले वाचन गरेको र तपाईँहरूले सुन्नुभएको यो कविताबाट मुख्य मुख्य बुँदा यस्ता भन्ने छन्। एउटी वृद्धाको शारीरिक अवस्थासँग गाउँको तुलना गरिएको होइन त। खास गरेर वृद्धाका बुढी आमैका दाँतहरू पातला हुन्छन्, दाँतहरू यताउता कता कता हुन्छन्। त्यसलाई गाउँघरको परिस्थितिसँग, गाउँघरको परिवेशसँग, गाउँघरको वातावरणसँग तुलना गरिएको छ। दोस्रो छ, ग्रामीण बस्तीहरू कतै पातला र कतै बाक्ला भएका, कतै चाहिँ बुढी आमैका दाँत जस्ता टाढा टाढा वरपर भएका, कतै अङ्गुरका झुप्पा जस्ता झुरुप्प बस्ती भएका। त्यही त भनिरहेको छ। गाउँमा घर छाउनका लागि पराल, ढुङ्गा आदिको प्रयोग हुने। मानिसहरूले उचित शिक्षाको अभावमा अन्धविश्वास अँगालिरहेका। बुझ्नुभयो? अन्धविश्वासलाई विश्वास मानेर उग्राउनु भनेको के हो बुझ्नु पर्यो। अन्धविश्वासलाई विश्वास मानेर उग्राउनु, मस्त रहनु, त्यसमै आरामपूर्वक काम गर्नु, उग्राउनुको अर्थ। सोझो अर्थ त गाईबस्तुहरूले एकपटक निलिसकेको खानेकुरा, खास गरेर घाँस पराल, त्यसलाई पुनः निकालेर उग्राउँछन्, चपाउँछन्। त्यही कुरा हो। तर यहाँ त्यो सन्दर्भसँग यसको कुनै तालमेल छैन। तालमेल केसँग छ? मानिसहरू शिक्षाको अभावमा अन्धविश्वासलाई अँगालिरहेका छन्। यसरी कविताको अंश अंशलाई पढ्दै त्यसले भन्न खोजेको मुख्य मुख्य विषयवस्तुलाई टिपुट गर्नुपर्छ। सक्नुहुन्छ? पक्कै पनि। यो तपाईँहरूका लागि गृह कार्य भयो। अब अर्को क्रियाकलापतर्फ अघि बढौँ। दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। कवितांश यस्तो छ। प्रिय सम्पादक, फेरि कुन देशको कल्पना गरेर छापिरहनु भएको छ तपाईँ? बम वर्षाका खबरहरू, बालिग मताधिकारका कुराहरू, साहित्यिक आन्दोलनका इतिहासहरू, अन्तरिक्ष यानका गतिविधिहरू, तपाईँले गर्व गर्ने सगरमाथालाई काँधमा बोकिएर उभिएको यो गाउँ, तपाईँलाई नागरिकताको प्रमाणपत्र बाँड्ने देशको जन्मदाता यो गाउँ।
यो विषयवस्तु अथवा कविताको अंश पढेपछि विषयवस्तु बुझ्नु पर्यो अनि सोधिएका प्रश्नको उत्तर दिनु पर्यो। प्रश्न हेर्नुहोस् त, कविताले सम्पादकलाई कुन पक्षमा सचेत गराएको छ? माथिको कवितांशको मूल भाव के हो? अब हामी पहिलो प्रश्नको उत्तरका सन्दर्भमा छलफल गर्छौं। प्रश्नले के मागिरहेको छ? कवितांशले सम्पादकलाई कुन पक्षमा सचेत गराएको छ? हामीले भर्खरै कविता पढ्यौं। कुन पक्षमा संकेत गरेको छ? नमुना उत्तर पनि हेर्नुहोस्, पढेर सुनाउँछु है त। समाचार पत्रले जनतालाई सही सूचना प्रदान गर्नुपर्छ। समाचार पत्र र मुलुकको अवस्थाबीच सन्तुलन हुनुपर्छ, अनि मात्र सामाजिक रूपान्तरण सम्भव छ। सामाजिक रूपान्तरण सम्भव हुन्छ। जनताका लागि बालिग मताधिकार अर्थात् चुनावमा भोट खसाल्ने कामभन्दा चुलो बाल्ने समस्या महत्त्वपूर्ण हुन्छ। साहित्यिक आन्दोलनको इतिहास पढेर जनताले आङमा कपडा फेर्न सक्दैन। अन्तरिक्षका गतिविधिबारे चासो लगाउने फुर्सद पनि सामान्य जनताका लागि कल्पना बाहिरको कुरा हो। यसरी कवितांशले सम्पादकलाई व्यावहारिक र जीवन उपयोगी समाचार सम्प्रेषण गर्न सचेत गराएको छ। एकपटक कवितामै फर्कौँ न। अहिले भर्खरै हामीले नमुना उत्तरमा जे सुन्यौं, मैले जे प्रस्तुत गरेँ, यो कुरा चाहिँ यहाँ काहीँ पनि छैन। यी शब्दहरू पनि छैनन्, तर भाव चाहिँ यही छ। ख्याल गर्नुहोस् त, बम वर्षाका खबरहरू, बालिग मताधिकारका कुराहरू, साहित्यिक आन्दोलनका इतिहासहरू, अन्तरिक्ष यानका गतिविधिहरू, यो हाम्रो समाजसँग, हाम्रो समाजलाई परिवर्तन गर्नका लागि अहिले यतातिर लाग्ने बेला भएको छैन। पहिले सामाजिक जागरण, हाम्रा अन्धविश्वासहरू, समाजमा भएका नराम्रा गतिविधिहरू, समाजका कमी कमजोरीहरूलाई बदल्नु जरुरत छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी विषयवस्तु बुझ्दै प्रश्नले के माग गरिरहेको छ, हामीले प्रश्नको गहिराइमा पुगेर यसरी उत्तर दिनुपर्ने हुन्छ। सामान्यतया प्रश्नको संक्षिप्त उत्तर लेख्दाखेरि 8-10 वाक्यमा हामीले उत्तर टुङ्ग्याउनु पर्ने हुन्छ र उत्तर टुङ्ग्याउँदा जहिले पनि प्रश्नमा केन्द्रित भएर समापन वाक्य अर्थात् निष्कर्ष वाक्य लेख्नुपर्ने हुन्छ। यी सन्दर्भमा त हामीले अघिल्ला पाठहरूमा पनि छलफल गरि नै सकेका छौँ। अब यही तरिका अपनाएर तपाईहरूले कवितांशको मूलभाव लेख्नुपर्ने हुन्छ। सक्नुहुन्छ? यो पनि तपाईहरूका लागि गृह कार्य भयो। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले शब्द र अर्थबीच जोडा मिलाउन सिक्यौँ, वाक्य रचना गर्न सिक्यौँ। यसै गरी कविताको पदक्रमलाई व्याकरणिक पदक्रममा रूपान्तरण गर्न सिक्यौँ। कविता पढेर मुख्य मुख्य विषयवस्तुलाई टिपुट गर्न सिक्यौँ। सँगसँगै प्रश्नको संक्षिप्त उत्तर दिन सिक्यौँ। आजको कक्षामा सक्रियतापूर्वक भाग लिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। आउँदो कक्षामा फेरि रमाइलो भेटघाट हुने नै छ। हामी प्रशस्त विषयवस्तु लिएर छलफल गर्ने नै छौँ। तबसम्मका लागि बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद। नमस्कार।